पहिला चाहिँ बाबाले मलाई अब भिडियोहरू गर्दाखेरि गाली गर्नुहुन्थ्यो नि त, पछि हेर्नु नि बाबा भन्थ्यो, र पनि अब मैले गराइरहन्थेँ। बाबाको पनि रियाक्सन देखिहाल्नु भयो है, होइन है? अनि उसको पनि रियाक्सन चाहिँ कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई अब देखाउँछु ल म उसलाई। सबैजनालाई गुड मर्निङ है, उहाँलाई चाहिँ अब हृदयबाट एकदमै धन्यवाद छ। अब आउँदो अगाडि पनि तपाईँहरूले यही नै सपोर्ट गर्छ। ल आज बिहान बिहानको शुभ शुभको मौसम चाहिँ यस्तो भइरहेको छ है। लु तातो तातो चिया खाइन्छ, अनि गाई पनि दुख्छैन आज, अब गाई दिनुपर्छ, गाई कराउँदैछ है। आज चाहिँ दबाईले गर्दा अलिकति ज्वरो जाती भयो, निकै साह्रो पायो तिजो त ज्वरोले। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र म चाहिँ बिहानको ड्युटी पनि गरेर आइसकेँ है, अनि के अरे डायरी पनि पुगेर आइसकेँ, अनि बिहानको मेरो चाहिँ त्यही हो डायरी जानु है कन्टिन्यू, त्यो ड्युटी पुरा गरिसकेँ है। अनि आजको मौसम भन्नुपर्दाखेरि चाहिँ धुम्म लगिरहेको छ, पानी चाहिँ परेको छैन है, अनि मलाई चाहिँ सर्दी चाहिँ अब छोडेको छैन भनौँ न है, अनि ज्वरो चाहिँ धेरै जाती भइसक्यो दबाईले गर्दाखेरि है। अनि आज चाहिँ एकदमै ह्याप्पी भन्दा पनि ह्याप्पी छु म है, किन भन्दाखेरि चाहिँ अब मेरो फर्स्ट युट्युबको पेमेन्ट चाहिँ आइसकेको छ है, अनि म सबै हाम्रो युट्युब फ्यामिलीहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु है। उहाँहरूले यति धेरै माया अनि सपोर्ट दिनु भइरहेको छ है मलाई, अनि यो गाउँले जिन्दगीलाई, अनि उहाँहरूलाई चाहिँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि स्पेसियली एकजना जो हुनुहुन्छ है, उहाँले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको छ है, यहाँसम्म आइपुग्नु लागि उहाँले धेरै कुरोमा सपोर्ट गर्नुभएको छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ चाहिँ हुनुहुन्छ है वान स्टेप, उहाँले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको छ है, अब यत्रो उयो आइपुग्नु धेरैवटा कुरोमा सपोर्ट गर्नुभएको छ है, अनि उहाँलाई चाहिँ धेरै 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 मनबाट अब एकदमै हृदयबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब फर्स्ट पेमेन्ट आइसकेको छ हाम्रो है, अनि हाम्रो घर परिवारको रियाक्सन चाहिँ कस्तो छ है सो तपाईँलाई देखाउन चाहन्छु है, अब रियाक्सन कस्तो हुँदैछ हाम्रो घर परिवारको हो। बाख्रा फुस्केर हेर्नुहोस् नि बाहिर निक्लिरहेको छ यहाँनिर, अब यसलाई चाहिँ बाँधिदिनुपर्छ हो, यो फुस्के छ यो चाहिँ, ल आइज। यहाँ छ तेरो आइज, तेरो यहाँ छ, ल ल। यहाँ चाहिँ अब हाम्रो सुरज भाइ है जङ्गल जानुहुँदो रहेछ, भनिदिऊ न सुरज भाइ। र हाम्रो है धेरै अब फर्स्ट अफ अल त मेरो हाम्रो दाजु है गाउँले जिन्दगी दाजुले यति साह्रो मेहनत गर्नुभएको थियो है, र उहाँको चाहिँ हामी दुईजनाले सँगै खोलेको पहिला है, र मेरो चाहिँ अब च्यानल अलिकति अब अलिक नचल्ने कारण गर्दाखेरि चाहिँ मैले डेट भएको थियो है, र मैले चाहिँ अब नयाँ च्यानल खोलेको छु है, सुरज ब्रो ब्लग छ, र मलाई चाहिँ अब सम्पूर्ण है साथीहरू है जति पनि अब हाम्रो गाउँले जिन्दगीको है हाम्रो मेरो पुरानो भ्युवर्सहरू हुन्छ, प्लिज मलाई पनि सपोर्ट गरिदिनुहोस् है, र जतिजना पनि है हाम्रो गाउँले जिन्दगीलाई सपोर्ट गरिरहनु भएको छ र मलाई पनि त्यति नै सपोर्ट गरिदिनुहोस्। र अब मेरो पनि अब गाउँले जिन्दगी नै हो है, भिलेज ब्लगै हो, र गाउँले जिन्दगी एकदम खुसी छ किनकि अब यसरी है अब फर्स्ट हाम्रो साङ्से फिक्कलीमा चाहिँ हाम्रो फर्स्ट पेमेन्ट थाप्नु भएको छ हाम्रो गाउँले दाजुले है, र उहाँ एकदम खुसीले एकदम गदगद कति खुसी हुन् अब हुन्छ होइन, अब मलाई पनि र तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनुहोस् है। उहाँ सुरज भाइको पनि च्यानल छ है, नयाँ पहिला थियो नि त मसँगै खोलेको च्यानल है, उहाँ चाहिँ अब पहिला त्यति अब उयो भएन है, त्यो च्यानल चाहिँ डेट भयो अनि नयाँ खोल्नु भएको छ है, सुरज छेत्री ब्रो, सुरज छेत्री ब्रो है, सुरज छेत्री ए सुरज ब्रो ब्लग है, उहाँ पनि उहाँको च्यानललाई पनि गएर तपाईँहरूले भिजिट गरेर है सपोर्ट गरिदिनुहोस् होला उहाँलाई पनि है। ल अब चाहिँ म चाहिँ अब घरमा दानाहरू पनि पकाइरहेको छु है, अनि त्यही हो मेरो त फर्स्ट पेमेन्ट आइसकेको छ, अब खुसी छु है, अनि घरको मान्छेहरूको रियाक्सन पनि कस्तो हुन्छ है, फर्स्ट अफ अल बाबालाई अब बाबाको रियाक्सन कस्तो हुन्छ है सो अब देखाउँछु तपाईँहरूलाई है, बाबालाई म सोध्छु है अनि बाबाले कस्तो रियाक्सन दिनुहुन्छ है। पहिला चाहिँ बाबाले मलाई अब भिडियोहरू गर्दाखेरि गाली गर्नुहुन्थ्यो नि त, आज हावाको काम नपाएर के भिडियो गरिरहेको भन्नुहुन्थ्यो नि त है, अनि आज चाहिँ अब बाबा अब खुसी नै हुनुहुन्छ है, अब फर्स्ट पेमेन्ट आयो है बाबा मैले यत्रो दुःख गरेर अब खुसी हुनुहुन्छ, र पनि उहाँको रियाक्सन चाहिँ कस्तो छ है तपाईँहरूलाई अब देखाउँछु म है। जस्ट यहाँ हाम्रो बाबा बसिरहनु भएको छ नि त है, अनि बाबाको रियाक्सन चाहिँ कस्तो हुनेछ है तपाईँहरूलाई देखाउँछु ल, बाबालाई कस्तो लागिरहेछ बाबा मेरो अब युट्युबबाट फर्स्ट पेमेन्ट आइसक्यो है, बाबालाई कस्तो लागिरहेछ? सबैजनालाई नमस्ते, र अब मेरो छोराको युट्युबबाट एउटा पेमेन्ट आएछ, मलाई खुसी लाग्यो, र अब मैले त पहिला त नानी पेमेन्ट अब तपाईँको छोराले ब्लग बनाउँथेछ, ब्लग बनाइरहन्थ्यो पहिला, गरिरहन्थ्यो ब्लग गरिरहन्थ्यो,
अब कामलाई पनि धेरै उयो गर्दै यो काम गरिरहन्थ्यो, यो ब्लकहरू बनाइरहन्थ्यो बनाइरहन्थ्यो। मैले चाहिँ अब भन्थे के गरेको, किन यस्तो गरेको भन्दाखेरि अब पछि हेर्नु नि बाबा भन्थ्यो, र पनि अब मैले कराइरहन्थेँ। तर यस्तो अब आयो पेमेन्ट आयो, पेमेन्ट आएर आयो, मलाई खुसी लाग्यो, खुसी लाग्यो। अब यसरी नै तपाईँहरूले मेरो छोरामाथि एउटा सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब आउँदो अगाडि पनि तपाईँहरूले यसरी नै सपोर्ट गरिदिनु होला भन्ने मेरो धेरै धेरै धन्यवाद छ है। यहाँ चाहिँ मेरो छोरी छ हो, छोरी पनि धेरै अब ज्ञानी भइसक्यो, अब धेरै जान्ने भइसकेको छ है, अब बुद्धि आइसकेको छ है। अनि छोरीलाई पनि कस्तो रियाक्सन भइरहेको छ छोरी? राम्रो भइरहेको छ। अनि सबैलाई के भन्नु चाहन्छस्? सबैलाई धन्यवाद छ हाम्रो बाबाको युट्युब च्यानलमा सपोर्ट गर्नुलाई, अझै फेरि पनि अझै धन्यवाद, अझै सपोर्ट गर्नुहोस् होला। ल मैले चाहिँ बाबालाई पनि सोधेँ है, बाबाको पनि रियाक्सन देखिहाल्नु भयो है, अनि उहाँ पनि धेरै खुसी हुनुहुन्छ है। अनि छोरीलाई पनि सोधेँ है, छोरी पनि धेरै ज्ञानी भइसक्यो नि त, अब धेरै ठुलो भइसकेको छ है। छोरीलाई पनि रियाक्सन सोधेँ है, अब ऊ पनि खुसी छ है, मैले अब यत्रो दुःख गरेर यत्रो उयो भएर आइपुगेर यसरी फर्स्ट टाइम पनि आउँदा है। अनि सधैँ मेरो साथमा रहने है मेरो आफ्नो अब वाइफ है श्रीमती, अनि उसले पनि मलाई धेरै सपोर्ट गरिरहेको छ है युट्युबहरू त्यस्तो भिडियोहरू बनाउनुमा है। अनि उसको पनि रियाक्सन कस्तो हुन्छ है, मेरो अब पेमेन्ट आए फर्स्ट पेमेन्ट है, अनि उसको पनि रियाक्सन चाहिँ कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई अब देखाउँछु ल, म उसलाई सोध्छु ल उसको रियाक्सन चाहिँ कस्तो छ अब मेरो फर्स्ट पेमेन्ट आएकोमा चाहिँ है। रन्जु चाहिँ यहाँ बसिरहेको छ हो, अनि हाम्रो चाहिँ फर्स्ट पेमेन्ट आइसक्यो, रन्जु एकदमै खुसी छ हो, र पनि अब उसलाई सोध्नु चाहन्छु म चाहिँ उसको रियाक्सन चाहिँ कस्तो छ है, सबैलाई के भन्नु चाहन्छ, अनि लु भनिदेऊ न चन्द। नमस्ते सबैजनालाई, गुड मर्निङ है। फर्स्ट अफ अल त अब एकदम म खुसी छु आजको दिनमा है, हामीले एक वर्ष अगाडिदेखि मेहनत गरेको चाहिँ आज चाहिँ हामी सक्सेस भएको छौँ है, तपाईँहरूको माया अनि सपोर्टले गर्दा नै हो। र पछाडि पनि तपाईँहरूले यसरी नै माया अनि सपोर्ट दिन सबैजनाले नै दिनुहोस् है। र यति भन्न चाहन्छु कि हाम्रो युट्युब फ्यामिली है, हाम्रो जति युट्युब फ्यामिली छ नि, अब जति हाम्रो भ्युवर्सहरू है, सबै हाम्रो युट्युब फ्यामिली हो होइन, सबै हाम्रो युट्युब फ्यामिलीलाई चाहिँ के भन्छौ तिमी? युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि अब जति पनि हाम्रो अगाडि अब युट्युब फ्यामिलीहरू हुनुहुन्छ है, अब जति जोडिँदै जोडिनुहुन्छ नि, उहाँहरूले पनि सपोर्ट गर्नुहोस् भनेर भन न अन्त तिमी। उहाँहरूले पनि है, अब नयाँ जति पनि आउनुहुन्छ हाम्रो च्यानलमा है, उहाँहरूले पनि सपोर्ट अनि माया दिनुहोस् है। र यसरी नै अब वान स्टेप भाइलाई पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको पनि हरेक पाइलामा हाम्रो है सपोर्ट गर्नुभयो कतिवटा कुरामा है, उहाँले पनि सपोर्ट गर्नुभयो भएको छ है, त्यसले गर्दा उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल है, अब हाम्रो त म त अब एकदमै खुसी है, घर परिवार पनि खुसी छ अब है, यत्रो अब सबै आइसक्यो, पेमेन्टहरू पनि आयो है। अनि अब मलाई त डर लागिरहेको थियो है, अब पेमेन्ट रोकिन्छ कि भनेर, तर रोकेन है। अनि वान स्टेप भाइ हुनुहुन्छ उहाँ है, उहाँ पनि च्यानल वान स्टेप, अब उहाँ भाइले पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई है, अनि हाम्रो हामीलाई भनौँ न अब हाम्रो यो च्यानललाई है, अनि उहाँलाई त अब हृदयबाट एकदमै धन्यवाद छँदैछ है। अनि सबै हाम्रो जति पनि युट्युब फ्यामिलीहरू हुन्छ जोडिनु भएको छ है मेरो अब च्यानलमा है, उहाँहरूलाई पनि सबैलाई धेरै धन्यवाद है, अब यति खुसी है। तर अब त्यस्तो होइन, पेमेन्ट त अब त्यस्तो बेसी त आएको होइन है, अब कम्ती आउँछ, फर्स्ट पेमेन्ट हो है, त्यस्तो भ्युवर्स पनि छैन मेरो, अब त्यस्तो उयो पेमेन्ट पनि आउने होइन है, कम्ती भए पनि अब यत्रो दुःख गरेको है, अब कम्ती एक डेढ वर्ष भइसकेको छ यो युट्युब च्यानल खोलेको मैले, अनि त्यत्रो दुःख गरेको अब त्यतिमा त आयो है। अनि हाम्रो घर परेको पनि सबैजनाको रियाक्सन देखिहाल्नु भयो, एकदमै खुसी छ है। खास गरेर त बाबा अब फर्स्टमा त बाबाले मैले भिडियो बनाउँदा के गरेको, किन बनाएको, त्यो हावाको स्वाङ नपार भनिरहनु हुन्थ्यो है, र आज देखिहाल्नु भयो रियाक्सन, उहाँ बाबा पनि एकदम खुसी हुनुहुन्छ है, यत्रो अब के अरे यत्रो दुःख गरेको पेमेन्ट आयो है, त्यो खुसी हुनुहुन्छ, सबै परिवार हामी खुसी नै छौँ। अनि सबै हाम्रो युट्युब फ्यामिलीहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु है। अनि अब आजको दिनभरिको भ्लगिङमा त्यो के हुनेछ है, हेर्दै जाउँ है। हाम्रो चाहिँ यहाँ पेमेन्ट आयो है, रन्जु खुसी, कम्ती आए पनि धेरै अब कम्ती आयो, आउनु त अब त्यस्तो बेसी त होइन र पनि खुसी। अनि त्यो जुन चाहिँ अब हाम्रो पेमेन्ट आउँछ है, त्यो चाहिँ अब युट्युबमा चाहिँ मेन्सन गर्नु हुँदैन है, त्यो अब यति आयो भनेर भन्यो भने चाहिँ के हुन्छ भने हाम्रो च्यानललाई चाहिँ धक्का पर्छ अरे नि त है, अनि त्यो चाहिँ भन्नु हुँदैन अरे हो। रन्जु चाहिँ नाच्दैछ अनि खाजा खानुपर्छ अब चाहिँ हामी।
हामी चाहिँ बाध्यै बनाएको भिडियो गरे है। लु अब खाजा खाऊ, दिनभरि लु अब खाजा खाऊ, हामी चाहिँ खाजा खाने अब चाहिँ हो, अब चाहिँ खाजा खाने चिया पकाउँदैछ रन्जुले, अनि मेरो चाहिँ यहाँ रोटी, अरू सबै नानीहरूले त खाइसकेको छ खाजा है, अनि मेरो चाहिँ आज चाहिँ पुरी बनाएको रहेछ है, पुरी अब खानुको लागि रेडी हामी चाहिँ हो। मलाई चाहिँ सर्दीले साह्रै पारिरहेको छ, छोडेको छैन, अनि ज्वरो चाहिँ धेरै जाती भयो, अब यो पुरी खाने है, अनि चिया बनाउँदैछ रन्जुले, चिया स्या खाने, अनि नानी चाहिँ फेरि घाँसमा, अब हाम्रो त त्यही हो, अब गाउँको जिन्दगी है, गाई बाख्रालाई घाँस काट्नैपर्छ, अब घाँस काट्नु घाँसमा जाने हामी चाहिँ, अब यो खाजा साजा खाएर हो। अब चाहिँ म चाहिँ रोटी खाने है, तिमीले खायो रन्जु, खास छैन अहिले खानु मात्रै, अब रोटी खाने अनि जाने। भाइले खायो रोटी? भाइले खायो? खास छैन भाइले? खास छैन त, देऊ न भाइलाई पनि, ए होमवर्क पनि गरेको छैन थियो नि भाइले। अब खाजा खाने रुँदैछ भाइ चाहिँ बाहिर, अनि त्यही हो खाजा खाएर अब ड्युटीहरू। यहाँ चाहिँ सेतो इस्कुसको बोट छ नि त है, अनि यहाँ चाहिँ सेतो इस्कुस चाहिँ झरेर चाहिँ हेर्नुहोस् नि यस्तो भएछ, यो चाहिँ अस्ति फलेको थियो है, यस्तो जरा पनि उम्रिसकेछ हो, यसरी यो चाहिँ छिप्पिएर, तर अहिलेको चाहिँ यस्तो हुँदो रहेछ कि तपाईँको यो खानु चाहिँ त्यति खास नहुँदो रहेछ यो इस्कुस है, राम्रो पाक्दैन रहेछ, तर अब यो फल्नु चाहिँ फर्स्टमै फलेको हो, फलेर चाहिँ यसरी झरेछ, म चाहिँ यहाँ घाँस काट्दै थिएँ, घाँस काट्दै काट्दै यसरी झरेको भेटेँ है, यी पलाउनु पनि सुरु भएछ, अनि यो चाहिँ छिटो यो चाहिँ यो रोप्यो भने चाहिँ राम्रो हुन्छ है, यसलाई चाहिँ अब आगुङ राम्रो हुन्छ है यो झ्याङ, यसलाई चाहिँ अहिले नै रोपिदिनु पाइन्छ, यसरी पलाइसकेको छ मुना है, यस्तो भएको रहेछ यहाँनिर चाहिँ, अनि मैले घाँस काट्दा काट्दै भेटेँ नि त, र म चाहिँ घाँस काट्दैछु अहिले चाहिँ, आज चाहिँ यहाँ घर छेउ वरिपरि सफा गरेर काट्दैछु, अनि रन्जु चाहिँ अब आज घाँस काट्नु भएन बिहान, किनभने नानीहरूको स्कुल छ है, अनि त्यहाँ खाजाहरू बनाउनु के गर्नु, ल अब चाहिँ म यसलाई चाहिँ राख्छु, अनि यसलाई रोपिदिनु पऱ्यो है, क्या मजाले चाहिँ उहाँ चाहिँ बादल बसेर हेर्नुहोस् है, दामी देखिरहेको छु पर, क्या मजाको बादल बसिरहेको छ है दामी। अनि अहिले चाहिँ हाम्रो खानाहरू पनि खाइसक्यौँ है, अनि खाजा खाना खाएको भगहरू पनि बनाइन, किनभने अब सर्दीले गर्दा बिहान हतार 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 घाँस काटेर है, अनि खाना साना खाइसक्यो, अनि खाना खाएर रन्जु चाहिँ फेरि नानी लिन जानुपर्ने, नानी पनि लिएर आइसकेको छ है, अनि अब चाहिँ बाख्राहरू बाछा पनि कराउँदै गरेको सुन्नुभयो होला है, अनि बाछालाई चाहिँ अब दानाहरू दिनेर भइसकेको छ नि त गाई बाख्रालाई, अनि बाह्र बजीको दानाहरू दिन्छ है, त्यो दिनेलाई पनि भइसकेको छ, बाह्र पनि नआइसक्यो अहिले चाहिँ, अब किनभने घाम पनि माथि आइसकेको छ, सिधा माथि टाउको माथि आइरहेको छ है, अनि अहिले चाहिँ घाम लागिरहेको छ, गरम पनि भइरहेको छ, अनि फेरि आज चाहिँ अब बारीमा अलिअलि कामहरू छ मेरो है, अनि कामहरू बेसी काम हुन सक्दिनँ चिसोमा, किनभने सर्दी गाडिरहेको छ है, चिसोमा बेसी काम गर्यो भने फेरि साह्रो पर्छ, अनि म चाहिँ अब बारीमा जान्छु, अब यो पाटा हेऱ्यो भने चाहिँ पानी आउने खालको बादल लागिरहेको छ है, अनि यो पाटा हेऱ्यो भने चाहिँ फेरि खुल्ला भएर यस्तो यस्तो खालको मौसम भइरहेछ अहिले चाहिँ हो, अनि म चाहिँ बारीमा जाँदैछु, अलिअलि बारीमा हल्का हल्का कामहरू छ है, कामहरू गरिराख्नुपर्छ, र एकछिनमा चाहिँ रन्जु पनि आउँछ है, उनीहरू ऊ नानीलाई लुगाहरू फेर्नु, खानाहरू खुवाउनु नानीलाई, नानी त्यो गरिसकेर फेरि रन्जु पनि आउँछ काम सघाउनुको लागि हो, हँसियाले आयो, ए हँसियाले लु घाँस काट्नुपर्छ, भट्ट भट्ट हट्टाभट्ट घाँस काट, खालि घरमा बसेर खालि फोन चलाइबस्छ गाइस, के गर्नु खालि घरमा बस्यो फोन चलायो, खालि घरमा बस्यो फोन चलायो गर्छ अन्त, म चाहिँ बुढा चाहिँ अब सर्दी लागेर ज्वरो लागेर हो, बुढाले पनि गर्नुपर्छ, ल ऊ हाम्रो चाहिँ यहाँनिर काँक्रा पनि फलेछ हौ, खोइ यहाँनिर काँक्रा फलेको छ, फर्स्टमै घुमेको फलेको छ है यहाँनिर, बोट पनि आउनु सकेन के भयो यत्रो हामीले मन खोइ, ए यस्तो त के गर्नु अब, यस्तोहरू फलेछ गाइस हाम्रो त काँक्रा, लु यस्तो फलेछ हेर्नुहोस् है, फर्स्ट फर्स्टमै घुमेकोहरू, तर यो घुमेको नेपाली चाहिँ अब काँक्राको दाम चाहिँ यति साह्रो महँगो छ है, पुरा महँगो भएको छ काँक्रा चाहिँ योपालि, हाम्रो चाहिँ बिहान चाहिँ रन्जुले घाँस काटेन, अहिले काट्दैछ है, यता काट्दैछौँ अनि सफा गरेर त्यो पनि काँक्राबारी, यहाँ चाहिँ बिहानभरि घाँस नकाटेर नि खालि फोनमा झोक्री बस्छ गाइस, के गर्नु फोनमा, अब म चाहिँ यस्तो सोच्दैछु कि त्यो फोन चाहिँ अब चाहिँ बेसी झोक्रियो भने चाहिँ फोन चाहिँ अब लुकाएर राखिदिन्छु जस्तो लागिरहेको छ, त्यस्तो भइरहेछ मलाई, खालि फोनमा झोक्रिन्छ बिहानभरि, बिहानभरि फोनमै झोक्रिन्छ हो, भत्काइ बनाइसक्यो नि त, के गर्नु अब, ल अब भने चाहिँ हामीले चाहिँ घाँसको भारी पनि पुऱ्याइसक्यो हो, अनि रन्जु चाहिँ फेरि च्याउ खोज्नु जान्छ अरे, आज बिहान च्याउ खोज्नु गएन अरे, च्याउ खोज्नु जाउँ भनेर चाहिँ हामी चाहिँ बारीमा च्याउ खोज्नु जाँदा फेरि आज पनि पाउँछ कि च्याउ भनेर आस, तर अब दिउँसो भइसक्यो अघि बिहानै खोको आएर खोइसक्यो होला, अनि भेट्नु चाहिँ साह्रो पर्छ, अहिले मौसम भन्नुपर्दा चाहिँ यस्तो भएको छ, खुल्ला भइरहेछ है, घाम चाहिँ हल्का हल्का लाग्दैछ, ऊ रन्जु चाहिँ यहाँ जाँदैछ है, अरे
ल यहाँ चाहिँ मकै चाहिँ हिमुसाले हो कि चराले हो यसरी खाइदिएकोस् यो हेर्नुहोस् है दुम्सीले सकेर बस बाँचेको मकै चाहिँ अब के अरे यो मुसाले यस्तो बनाइदिइरहेछ हातको गति पनि केही देखाइ नसक्नु छैन है घाँस कटाइले है यस्तो भइरहेछ मैलै मैला ए कसले मलाई एउटा कमेन्ट्स गरेर भन्नुभएको थियो पन्जा लाउनु नि भाइ भनेर भन्नु भइरहेछ पन्जा ल्याउनुपर्छ कहाँ औ यहाँ हेर ऊ यो गोड्नेलाई भएछ त हौ पुरै झार हेर त उयो सबै झारै झार भएछ गोडिदिनु पर्ने छ यो त हाम्रो सयपत्री पनि त उयो गर्नेलाई भइरहेछ रोप्नेलाई भइरहेछ सबैको अस्तितिर रोपिसक्यो हाम्रो कहिले रोप्ने यहाँ चाहिँ सबै सयपत्री फुलको बिरुवा चाहिँ रोप्नेलाई भइसकेको छ हाम्रो है सबै अब चाहिँ सारिदिनुपर्छ म हो केले खाएको मकै हो मकै खान थाले त ला बाँदर आयो क्या हो डल्लै यस्तरी निकाल्दैछ यहाँ हाम्रो मकै चाहिँ के केले हो ल म चाहिँ यहाँनिर च्याउ हेर्न आएको च्याउ चाहिँ पाइनँ मैले चाहिँ हो अनि अब जानुपर्छ घाँसहरू पनि भारी पुगिसकेको छ अनि घर जाने अब चाहिँ हो गरम पनि भयो पसिना पनि आयो रन्जुल चाहिँ सयपत्री फुल रोप्दैछ है रोपेर पनि सकिसक्नु आँट्यो होला अब चाहिँ हो आमामा वाउ है ब्युटिफुल भ्यू मजाको भइरहेको छ हौ यता अब यता साइडबाट चाहिँ कालो भएर आउँदैछ अब चाहिँ बेलुकाखेरि पानी आउँछ होला है हिजो पनि बेलुकाखेरि चाहिँ पानी आइरहेको थियो नि त अनि आज पनि आउँला जस्तो भइरहेछ कालो न कालो भएर आयो यताबाट चाहिँ हो र अब चाहिँ हामी चाहिँ बारीबाट पनि घाँसहरू काटेर पनि सबै काम सकेर पनि आइसकेको छौँ है अनि अब बेलुकाखेरि चाहिँ पानी आउनु सक्छ नि त सबै रेडी गरिसक्यौँ घाँसपात चाहिँ गाईको हो अलिक शीतल शीतल हावा पनि चल्दैछ अब चाहिँ बेलुकाखेरि पानी पक्का आउँछ होला किनभने अब चाहिँ पुरा उँभोबाट कालो भएर पनि आउँदैछ है ल अब भने चाहिँ घाम पनि अब पारी पुगेर है डुब्नु लागिसकेको छ अनि त्यही हो अब बेलुकाको धन्दाहरू गाईहरू धुनुपर्छ मेरो चाहिँ त्यस्तै हो बेलुकाको ड्युटी चाहिँ है अनि आजको भिडियो चाहिँ अलिकति लामै भइगयो है बनाउँदा ओर्दा अनि तपाईँहरू सबैले सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा छ है अनि अगाडि पनि जति नयाँ भ्युवर्सहरू जोडिनु हुँदैछ प्लिज है सपोर्ट गरिदिनुहोस् होला है हाम्रो अब यस्तो गाउँले जिन्दगीलाई अनि यति भन्दै आजको भिडियो पनि है समाप्त गर्न जाँदैछु है र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई